सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। नमस्कार। नोभेल कोरोना भाइरस अर्थात् कोभिड-19 को दोस्रो लहर, यसबाट परेको प्रभाव र पुनरुत्थानका बारेमा विभिन्न कोणबाट छलफल हुने कार्यक्रम जीवन रक्षामा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। कोरोनाको संक्रमणले विभिन्न क्षेत्रमा पारेको प्रभाव र जोखिम न्यूनीकरणका उपायका बारेमा हामी यो कार्यक्रममा विभिन्न सामग्री प्रस्तुत गर्छौं। UNDP संघको सहकार्यमा सामुदायिक रेडियो प्रसारक संघ अकोराबद्वारा सञ्चालित CIN को प्रस्तुति यो हो कार्यक्रम जीवन रक्षा। कार्यक्रम जीवन रक्षा CIN मार्फत मुलुकभरका सामुदायिक रेडियो, वेबसाइट CINखबर.com, फेसबुक पेज CIN खबर, CIN साझा खबर, मोबाइल एप CIN बाट पनि तपाईँ सुनिरहनु भएको छ। आजको कार्यक्रममा हामी नोभेल कोरोना भाइरस कोभिड-19 ले आर्थिक तथा सामाजिक क्षेत्रमा पारेको प्रभाव र प्रदेश सरकारको जिम्मेवारी अनि उनीहरूले बजेट लगायतका अरू व्यवस्थापनमा चलाएको अभियानको बारेमा कुराकानी गर्दैछौँ। कोरोना महामारीका कारण व्यापार, व्यवसाय, परिवार, समाजमा परेको प्रभावका बारेमा तपाईँ पनि जिज्ञासा वा विचार राख्न चाहनुहुन्छ भने अहिले नै हामीलाई 01 52 60 661 मा फोन गर्न सक्नुहुनेछ। 01 52 60 661 मा तपाईँले फोन गर्नुभयो भने तपाईँको विचार, प्रश्न हामी सम्बन्धित निकायमा सुनाउने र त्यहाँबाट प्रतिबद्धता अथवा जवाब खोज्नेछौँ। कोरोनाका कारण सामाजिक आर्थिक क्षेत्रमा परेको प्रभाव कम गर्न प्रदेश सरकारका योजनाहरू के छन्, हामी यसबारेमा आज छलफल गर्दैछौँ। प्रदेश सरकारहरूले केही समय अगाडि नै यो चालु आर्थिक वर्षको लागि बजेट ल्याइसकेका छन्। विशेष गरी बजेटमा कोरोनाको यो दोस्रो लहर, कोरोनाले पारेको प्रभावको पुनरुत्थान गर्नको लागि विभिन्न प्रकारका योजनाहरू अगाडि सारिएको छ। ती योजनाहरू कार्यान्वयन कसरी हुन्छन् र त्यो सम्बन्धित क्षेत्रका नागरिकलाई त्यो कार्यक्रम, त्यो योजना कसरी पुर्याउन सकिन्छ, त्यसको लागि प्रदेश सरकारहरूको तयारी के छ भन्ने बारेमा हामी कार्यक्रम जीवन रक्षामा आज छलफल गर्दैछौँ। अहिले हामीसँग कुराकानी गर्नको लागि गण्डकी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री रामजी बराल टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। मन्त्रीज्यू, स्वागत छ कार्यक्रम जीवन रक्षामा यहाँलाई। हजुर, धन्यवाद छ। हजुर, विशेष गरी कोभिड-19 को कारणले गर्दाखेरि अहिले समग्र व्यक्ति, समुदाय, उद्योग, व्यवसाय सबै प्रभावित भइराखेको बेलामा गण्डकी प्रदेश सरकारले त्यस्ता व्यक्तिहरूलाई उनीहरूको आर्थिक अवस्था पुनरुत्थान गर्नको लागि, उद्योग क्षेत्र, पर्यटन क्षेत्रको विकास प्रवर्धन गर्नको लागि के योजना बनाएको छ? स्वाभाविक रूपमा हजुरले भने जस्तै कोभिडले तहस-नहस बनाएको छ। सबैभन्दा बढी चाहिँ असर चाहिँ यो पर्यटन क्षेत्रमा बढी पर्दो रहेछ, अरू क्षेत्रमा पनि त परेको छ। अब यी उद्योगी व्यवसायीहरूलाई कमसेकम राहत होस् भन्ने हिसाबले तपाईँ जो साना चाहिँ उद्योगी व्यवसायीहरू हुनुहुन्छ उनीहरूलाई चाहिँ 15 लाखसम्मको चाहिँ पैसा अब राहत स्वरूप चाहिँ उपलब्ध गराउने चाहिँ हिसाबले सूची राखेको छ। त्यसको चाहिँ बजेटको व्यवस्था पनि गरेको छ र सँगसँगै अब यो कोरोनाको व्यवस्थापन कसरी गरेर उद्योगी व्यवसायीहरू का चाहिँ व्यवसायहरू सुचारू गर्न सकिन्छ भन्ने हिसाबले पनि हामी छलफल गरिराखेका छौँ। किनभने कोरोना कहिलेसम्म रहिराख्ने त्यो कुराको निश्चित पनि छैन र स्वास्थ्यका मापदण्डहरू पालना गर्दै व्यवसायहरूलाई पनि सुचारू गर्न कसरी सकिन्छ भन्ने बारेमा पनि सोध्नुपर्छ भन्ने बहस भइराखेको छ। मन्त्रीज्यू, हामीलाई बागलुङबाट नवीन कुइकेलजीले लेख्नु भएको छ कि मन्त्रीज्यू, विशेष गरी कोभिड-19बाट प्रभावित व्यक्ति, त्यो क्षेत्र, समुदायको लागि नै भनेर कोभिड कुनै कार्यक्रम त्यस्तो केही सरकारले तयार पारेको छ कि छैन भनेर सोध्नु भएको छ। पहिलो कुरा त तपाईँ सरकारले अथवा मैले पदभार ग्रहण गर्दैका दिन अब यो कोभिडको लडाइँमा फ्रन्ट भागमा लड्ने चाहिँ स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र चाहिँ सरसफाइ कर्मीहरूलाई प्रोत्साहन स्वरूप केही चाहिँ रकमको व्यवस्था गर्नुपर्छ भनेर मैले पहिलो चाहिँ पदभार ग्रहण गर्दैका दिन चाहिँ निर्णय गरेको थिएँ र त्यसलाई छिटै कार्यान्वयन लाने कुराहरू चलेको छ। र सँगसँगै मैले अघि पनि भने तपाईँ जो साना व्यवसायीहरू हुनुहुन्छ, साना व्यवसायीहरूलाई राहत स्वरूप तपाईँ 15 लाखसम्मको चाहिँ ब्याज नलाग्ने, 3 वर्षसम्म ब्याज नलाग्ने जो चाहिँ नीति हामीले यहाँ तयार गरेका छौँ। सँगसँगै तपाईँ जसको चाहिँ परिवार वित्तीय अभिभावक चाहिँ वित्तीय तिनलाई चाहिँ 50,000 पैसा दिने
र जो बच्चाहरू छन् ती बच्चाहरूको चाहिँ निम्ति 5,000 चाहिँ यो पठन पाठन आदि खालको चाहिँ हिसाबले राहत होस् भन्ने हिसाबले दिने पनि निर्णय गरेका छ। मन्त्रीज्यू, हाम्रो सामाजिक सञ्जाल फेसबुकमै रसी बुढाले लेख्नु भएको छ कि यो कार्यक्रम चाहिँ सरकारले धेरै राम्रो ल्याउँछ, तर ती कार्यक्रम सम्बन्धित व्यक्तिले पाउँदैनन्, टाठा बाठा र नजिक आसपासका व्यक्तिले मात्रै पाउँछन्। यो समस्या गण्डकी प्रदेशमा हुन्छ कि हुँदैन मन्त्रीज्यू? हामी त्यो हुन दिँदैनौँ, किनभने जसलाई लक्षित गरेर चाहिँ बजेटको व्यवस्था गरिएको छ त्यही लक्षित वर्गलाई नै उपलब्ध गराउने हिसाबले जान्छौँ। अब त्यसमा दायाँ बायाँ टाठाबाटा हरूलाई चाहिँ तपाईँ पर्न जाने खालको स्थितिको हामी अन्त्य गर्छौँ। मन्त्रीज्यू, अब नीति कार्यक्रम त्यो बजेट योजना त बन्छन्, तर त्यो कतिपय योजना र बजेटहरू विविध कारणले त्यो कार्यान्वयन नहुने, त्यसपछि त्यो एउटा चाहिँ ललिपप जस्तो मात्रै देखिने स्थिति बनिरहेको छ। त्यो स्थिति अन्त्य गर्नको लागि अथवा नहोस् भन्नको लागि तपाईँहरूले केही त्यस्तो सावधानी सजगता अपनाउनु भएको छ? त्यो त स्वाभाविक रूपमा मैले अघि पनि भने, जसलाई लक्षित गरेर व्यवस्थापन गरिएको हुन्छ त्यो लक्षित वर्ग अथवा व्यक्तिसम्म पुग्यो कि पुगेन भन्ने हिसाबले अनुगमन गर्ने कुरा, तपाईँ छिटो छिटो पुर्याउनका निम्ति चाहिँ नीति नियम ऐन के हुन् चाहिँ कार्यविधि ती छिटो तयार गर्ने कुरामा चाहिँ दृढतापूर्वक लाग्नुपर्छ र म चाहिँ त्यो विषयमा दृढ छु। भनेपछि त्यो क्षेत्र गण्डकी प्रदेशमा बसोबास गर्ने नागरिक अथवा जोसुकै भए पनि कोरोना प्रभावित त्यो कार्यक्रम पाउनको लागि भनसुन गर्नुपर्ने त्यस्तो अवस्था अब त्यहाँ रहँदैन? बिल्कुल बिल्कुल चाहिँ रहँदैन र चाहिँ कहीँ कतै त्यस्तो चाहिँ भएको महसुस भयो भने सिधै मसँग जाने कन्ट्याक्ट गर्नका निम्ति म अपिल पनि गर्न चाहन्छु। जो कोरोना प्रभावित व्यक्तिहरूको निम्ति, नागरिकहरूको निम्ति जे व्यवस्थापन गरिएको छ त्यो व्यवस्थापन गरे अनुरूप प्राप्त गर्नका निम्ति कहीँ कतै कठिनाइ भयो भने सिधै अर्थमन्त्रीलाई कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। म अपिल पनि गर्न चाहन्छु। मन्त्रीज्यू, त्यो मन्त्री परिषदमा विशेष गरी कोभिडको कारणले अहिले पनि अब तेस्रो लहरको चेतावनी विज्ञहरूले दिइराखेका छन्। दोस्रो लहरको सामना गर्दै गर्दाखेरि सङ्क्रमितको सङ्ख्या फेरि उकालो लागिराखेको अवस्थामा अब किसानहरूले यो बेलामा उत्पादन नगरेर बस्ने अवस्था भएन। किसानहरूको उत्पादनलाई कसरी बजारसम्म पुर्याउने अथवा सावधानी अपनाउँदै कसरी त्यो आर्थिक क्षेत्रलाई गतिशील नै बनाइराख्नको लागि के गर्ने भन्ने बारेमा केही छलफल चलेको छ यहाँहरूको मन्त्री परिषदमा? स्वाभाविक रूपमा छलफल चलेको छ र हामी अहिले छलफलकै चरणमा छौँ। मैले सुरुमा पनि जोडेको थिएँ, कोरोनाको कुनै अवधि छैन, कहिलेसम्म रहने हो भन्ने कुनै ग्यारेन्टी छैन। तपाईँ करिब 2 वर्षसम्म चाहिँ कोरोनाका कारणले त्यो थला परेका जो व्यवसायहरू छन् अस्तव्यस्त जो बनेको छ र चाहिँ बिस्तारै तपाईँ रोगभन्दा पनि भोग चाहिँ प्रधान बनेर आउने हो कि भन्ने खालको चाहिँ एउटा स्थिति देखिएको छ। यो स्थितिमा स्वास्थ्यले निर्धारण गरेका, स्वास्थ्य क्षेत्रले निर्धारण गरेका मापदण्डहरूलाई कडाइपूर्वक लागू गर्दै व्यवसायलाई पनि निरन्तरता दिने हिसाबले जानुपर्छ भन्ने हिसाबले चाहिँ छलफल चलेको छ र चाहिँ त्यो आवश्यकता पनि हो कि त्यसो नगर्ने हो भने अब लकडाउनले मात्रै समस्या समाधान चाहिँ नहुने हो कि भन्ने हिसाबले चाहिँ हाम्रा बिचमा बहसहरू चलेका छन्। हामी छिटै एउटा निष्कर्षमा पुग्छौँ। अहिले जुन व्यवसायीहरूले माग गर्दै आएको त्यो चाहे अरू क्षेत्र, पर्यटन क्षेत्र पनि हुनसक्छ, त्यस क्षेत्रका नागरिकहरूले यो आफ्नो गतिशीलता कायम राख्नको लागि कोरोना विरुद्धको खोप चाहिँ प्राथमिकताका साथ पाउन पाए हुन्थ्यो भन्ने छ। हाम्रो सामाजिक सञ्जाल फेसबुकमै भर्खर लक्ष्मी थापा मगरले पनि आफ्ना मान्छे खोजी खोजी लाउँछ सरकार, अब अरू व्यवसायी सर्वसाधारण नागरिकको पालो त कहिले आउला र भनेर पनि लेख्नु भएको छ। तपाईँ के भन्नुहुन्छ यसमा? पहिलो कुरो त सरकारका चाहिँ अब निम्ति सबै जनता आफ्नै हुन्, किनभने कुनै मान्छे अब सरकारको हुने, कुनै मान्छे सरकारको नहुने हुँदैन। त्यसो भएर चाहिँ सबै नागरिकहरूलाई प्राथमिकतामा राखेर खोप उपलब्ध गराउनु पर्ने आवश्यकता चाहिँ छ, त्यो महसुस पनि भएको छ। फेरि हामीले यहाँ चाहिँ खोपको निम्ति भनेर बजेटको व्यवस्थापन पनि गरेका छौँ। प्रदेश आफैले चाहिँ खोप किनेर लिएर आउन पाउने स्थिति दोहोऱ्याएन त पाइँदैन, केन्द्रको नियमअनुसार नै जानुपर्ने स्थिति हुन्छ। मन्त्रीज्यू, जस्तो खोप वितरण गर्दै गर्दाखेरि व्यवसायीहरूलाई अथवा उद्यमीहरूको लागि पनि भनेर छुट्याउने त्यस्तो व्यवस्था छ कि छैन गण्डकी प्रदेशमा? त्यो बिस्तारै चाहिँ नि त्यो चलिराखेको छ। जो सेक्टर वाइज पनि दिने, अब सबभन्दा बढी चाहिँ प्रभावित चाहिँ जो क्षेत्र भनिएको छ, संवेदनशील क्षेत्र भनिएको छ, ती संवेदनशील क्षेत्रको चाहिँ पहिचान गर्दै त्यसरी सङ्घ संस्थाहरूलाई पनि दिने चाहिँ जो एउटा प्रक्रिया प्रारम्भ भएको छ।
र छिटोभन्दा छिटो सबै नागरिकहरूलाई खोप उपलब्ध गराउने नै अहिले सरकारको प्रमुख दायित्व हो। यो अनुभूति हामीलाई भएको छ। जहाँसम्म तपाईँले पर्यटन व्यवसायीहरूको जो कुरा जोड्नु भएको छ, उहाँहरूको चाहिँ जायज मागको म सम्मान गर्छु र सम्भव उपायहरू के छन् र हामीसित प्राप्त खोप कति छ त्यो खोपको आधारमा चाहिँ उहाँहरूलाई पनि छिटो छरितो दिनुपर्छ। पर्यटन व्यवसाय मात्रै होइन, पर्यटन क्षेत्रका मजदुरहरूलाई पनि चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले हामी लागिराखेका छौँ। किनभने आखिरीमा व्यवसायी र मजदुर भन्नेको अन्तर सम्बन्धित छ। मन्त्रीज्यू, तपाईँसँगको कुराकानी गर्दै गर्दाखेरि हामीसँग अहिले उद्योग वाणिज्य सङ्घ लमजुङका अध्यक्ष गुणराज सिलवाल सम्पर्कमा आउनुभएको छ। उहाँको संक्षिप्त विचार अथवा प्रश्न के छ त्यो लिन्छौँ, त्यसपछि तपाईँसँगको कुराकानीलाई हामी अन्त्य गर्नेछौँ। हेलो। हजुर अध्यक्षज्यू नमस्कार। हामी कार्यक्रम जीवन रक्षामा छौँ। अहिले हामीसँग गण्डकी प्रदेशबाट मन्त्रीज्यू पनि सम्पर्कमा हुनुहुन्छ। आर्थिक मामिला तथा योजना मन्त्री रामजी बराल हुनुहुन्छ। यहाँको के छ, खास गरी कोभिड-19ले पारेको प्रभावको बारेमा सरकारले यो गर्न पाए राम्रो हुन्थ्यो भन्ने लागेको संक्षिप्तमा भनिदिनु भयो भने हामी त्यस बारेमा छलफल गर्छौँ। अनि कोभिड-19ले पारेको कुरा प्रभाव त अहिले सबैलाई एकदमै जानकारी नै छ। हेर्नुहोस्, अब हाम्रो मेन त यो लमजुङ जिल्ला भनेको अत्यन्तै पर्यटनको सम्भावना बोकेको ठाउँ हो। यहाँ चाहिँ तपाईँको आन्तरिक पर्यटन, तपाईँको यो होमस्टेदेखि लिएर अनि यो अन्नपूर्ण पदमार्गको चाहिँ नाका, यसले गर्दाखेरि मनाङसम्मको बाटोहरू होइन, यो चाहिँ अहिले के छ भने एकदम ठप्प छ। यो अहिले व्यवसायमा चाहिँ चर्को समस्या छ, त्यो अलग कुरा। अर्को कुरा के छ भने अहिलेसम्म पनि व्यवसायीहरू जसले अग्रपङ्क्तिमा रहेर यत्रो रिस्कमा काम गरिराखेको छ, चाहे जतिसुकै अप्ठ्यारो परिस्थितिमा पनि व्यवसाय गर्न र आफ्ना चाहिँ ग्राहकहरूलाई सेवा दिन बाध्य छ, उसलाई चाहिँ यो खोपबाट जुन खालको वञ्चित गरिएको छ, जुन एउटा कोटा उसमा चाहिँ व्यापारीहरू परेको छैन, यो चाहिँ एकदमै दुःखदायी कुरा छ। हेर्नुहोस् होइन, यो किनभने जति पनि हामी जोखिम बोल्न परिराखेको छ यस्तो अप्ठ्यारो परिस्थितिमा हरेक ठाउँमा चाहिँ तपाईँको अहिले चाहिँ जस्तो अब बाढी पहिरोको पनि त्यत्तिकै प्रकोप छ, त्यहाँ हामी एउटा स्वयंसेवकको हिसाबले जान पनि हामीलाई चाहिँ समस्या भइरहेको अवस्था छ होइन। त्यसले गर्दाखेरि अब अर्को कुरा यो व्यवसाय, अब यो लकडाउनको अवस्थामा पनि व्यापारी चाहिँ यो ब्याङ्कबाट चाहिँ फोन आउने, अब यस्ता खालका चाहिँ दबावपूर्ण चाहिँ ब्याङ्कको चाहिँ कार्यक्रमहरू जुन खालको छ त्यसमा चाहिँ राज्यले हेर्नुपर्ने कुरा त्यति हेरेको छैन। अब त्यो ब्याजको किस्ताको अब मान्छे आफ्नै समस्यामा छ। हेर्नुहोस् होइन, त्यसले गर्दाखेरि अब कम्तीमा पनि प्रदेश सरकार होस् या केन्द्रीय सरकार होस्, यसलाई चाहिँ तपाईँको दिगो समाधानको चाहिँ निम्ति के गर्न सकिन्छ, हामी व्यवसायीहरूलाई चाहिँ नि कम्तीमा पनि यस्ता खालका त्यो प्याकेज जुन कुराले अहिलेको लकडाउनले चाहिँ भोलिसम्म पनि तपाईँको यो अप्ठ्यारो नआउने कुरा र अहिले राहत महसुस हुने खालको अब राज्यले खालको त्यो व्यवस्था गर्यो है हामीलाई भन्ने चाहिँ कार्यक्रम भइदियो भने अब त्यो खालको चाहिँ पर्खाइ नभयो। हेर्नुहोस् होइन, अब यहाँको कुरा भनेको एउटा खोपको कुरा, अर्को चाहिँ जुन अहिलेको अवस्थामा ब्याङ्कहरूबाट यो ब्याजको लागि सावा ऋणको लागि जुन तारन्तार फोन आइरहेको छ, यसमा सरकारले केही समन्वय गरिदिनु पर्यो भने समाधान गर्नु पर्यो र एउटा प्याकेज चाहियो कि व्यवसायीहरू त थला परिसक्यो, अब उठ्न सक्ने अवस्थामै छैन। अब तपाईँको व्यवसायीहरूको उद्योग धन्दा सञ्चालन भयो भने राज्यलाई चाहिँ आर्थिक लाभ हुने कुरा हो होइन। यो व्यवसायलाई कसरी चलाउन सकिन्छ भन्ने खालको कुनै त्यस्तो खालको ठोस प्याकेज नै भएन कि। हस् अध्यक्षजी, धेरै धन्यवाद छ। हामी यही विषयमा हामी मन्त्रीज्यूसँग कुराकानी गर्छौँ। मन्त्रीज्यू, यहाँले सुनिसक्नुभयो, के भन्नुहुन्छ यस बारेमा? स्वाभाविक रूपमा उहाँले जे विषयवस्तु राख्नुभएको छ ती अब विषयवस्तु चाहिँ सान्दर्भिक छन्। ती सान्दर्भिक विषयवस्तुहरूलाई सम्बोधन गर्नका निम्ति प्रयास चाहिँ भएको छ। तपाईँ त्यो प्रयास काफी चाहिँ हुन सकिराखेको छैन। यो ब्याङ्कहरूलाई अहिलेको अवस्थामा केही यो ब्याज हुन सक्छ अथवा अरू विषयमा त्यति धेरै तनाव दिन भएन अथवा अलिकति पछाडिसम्म धकेलिदिनु पर्यो भन्ने बारेमा केही छलफल चल्यो गण्डकी प्रदेशमा? छलफल चलेको छ। उहाँले उठाएको कुरा जायज हो, किनभने ब्याङ्कले अब जो व्यवसायीहरूलाई अलिकति च्याप्ने खालको चाहिँ जो एउटा स्थिति बनेको छ, यद्यपि ब्याङ्कका पनि आफ्ना चाहिने नियम होलान्, आफ्ना कानुन होलान्, आफ्ना चाहिने बाध्यताहरू ब्याङ्कका पनि छन्। तर पनि फेरि व्यवसायहरू अप्ठ्यारोमा परेको बेला, अक्करमा परेको बेला, अस्तव्यस्त भएको बेला तपाईँ चाहिँ च्याप्ने कुरा अब लाई अलिक सिरियसली चाहिँ लिनुपर्छ चाहिँ र विभेद पुर्याउन कति सकिन्छ, कुन ठाउँमा चाहिँ त्यो सम्भव छ त्यसको पहिचान गरेर जसरी व्यवसाय क्षेत्रबाट उठेका चाहिँ विषयवस्तुहरू छन् त्यसको सम्बोधन गर्नका निम्ति प्रयास गर्नुपर्छ। छलफल चलेको छ, केही न केही होला। मन्त्रीज्यू समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ कुराकानीका लागि। हस्, धन्यवाद छ। हामीसँग हुनुहुन्थ्यो गण्डकी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री रामजी बराल।
हामी कार्यक्रम जीवन रक्षामा छौँ। जीवन रक्षामा आज कोरोना भाइरसको यो महामारीले पारेको प्रभाव र यसको पुनरुत्थानका लागि प्रदेश सरकारहरूको योजनाको बारेमा छलफल गर्दैछौँ। गण्डकी प्रदेशपछि हामी लाग्दैछौँ प्रदेश नम्बर 1 तर्फ। प्रदेश 1 को उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री जगदीश प्रसाद कुसियत अहिले हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मन्त्रीज्यू, स्वागत छ कार्यक्रम जीवन रक्षामा यहाँलाई। धन्यवाद। विषय के छ यहाँहरूको योजना? कोरोना प्रभावित अथवा यो संक्रमण महामारीका कारण जो व्यक्ति, समुदाय, वर्ग, व्यापार व्यवसाय क्षेत्रमा प्रभाव परेको छ उनीहरूको लागि यो चालु आर्थिक वर्षको बजेटमा पनि सायद तपाईँहरूले व्यवस्था गर्नुभएको होला। त्यस्तो कार्यक्रम के ल्याउनु भएको छ मन्त्रीज्यू? सबभन्दा पहिला त हामीलाई के देख्नु पर्यो भने यो कोभिड-19 जुन छ यो विश्व महामारी नै हो र यसबाट खास गरेर उद्योग, पर्यटन लगायत अन्य क्षेत्र पनि प्रभावित भएका छन् र त्यसभन्दा सबभन्दा बढी उद्योग र पर्यटन नै प्रभावित भएका छन्। त्यसले गर्दाखेरि यो हामीले चालु आर्थिक वर्षमा अर्थात् आर्थिक वर्ष 78-79मा हामीले यसलाई मध्यनजर गर्दै हामीले यसलाई ध्यानमा राखेर हामीले केही बजेटहरू विनियोजन गरेका छौँ, जसमा हामीले प्रमुखता खास गरेर निषेध आज्ञाको अवधिमा घरेलु तथा साना उद्योगहरू कार्यालयबाट प्रभाव हुने सेवामा बुझाउनु पर्ने कर तथा शुल्कका जरिवाना, थप जानकारी थप दस्तुर मिलाहा हुने व्यवस्था लगायतका कुराहरू हामीले गरेका छौँ। त्यस्तै अनुसार कोभिड-19 का कारणले गर्दाखेरि रोजगारी गुमाएका, वैदेशिक रोजगारबाट फर्किएका र दैनिक जनादारीमा गुजारा गर्ने अति विपन्न तथा पेसा व्यवसाय बन्द गर्नुपर्ने बाध्यतामा परेकाहरूलाई पनि हामीले अलिकति सहुलियत दिने किसिमबाट हामीले अनेक कुराहरू यो समेटिएका छौँ र यसमा खास गरेर स्टेक होल्डरहरूसँग, उद्योगीहरूसँग अनि पर्यटन व्यवसायीहरूसँग पनि सहकार र समन्वय गर्दै अलिकति अगाडि बढ्ने किसिमका कुराहरू गरिरहेका छौँ। मन्त्रीज्यू, यहाँनिर यो जे कार्यक्रम यस अगाडि अथवा अघिल्लो आर्थिक वर्षमा ल्याइएको थियो त्यही कार्यक्रमलाई उद्योगी व्यवसायीहरूको लागि पनि समावेश गर्ने भनेर तपाईँहरूले चालु आर्थिक वर्षको बजेटमा केही कार्यक्रम राख्नुभयो अथवा कोरोना प्रभावित व्यवसायी त्यसै गरी उद्योगीको लागि, व्यक्ति समुदायको लागि भनेरै त्यो कार्यक्रम छुट्याइएको छ? होइन, त्यो त के हो भने अघिल्लो लास्ट इयरका बजेटहरूमा जे कुराहरू हामी एज ए होल सबै उद्योगीहरूलाई समेटेका छौँ त्यो कुरा त यथावत छँदै छ, त्यसमा दुईमत छैन। तर जेनरली अहिले हामीले के गर्यौँ भने यो त समग्र सबैलाई प्रभाव पारेको हो यो कोरोनाले। त्यसको कारणले गर्दाखेरि अब उनीहरू मार्कामा परेका छन्, कसैले ब्याजमा पैसा लिएका छन्, ब्याङ्कका ऋण छन्, त्यसका ब्याजहरू पनि बढिरहेका छन्। त्यस्तो कुराहरूको लागि हामीले स्पेसल्ली एउटा जेनरलाइज गरेर सबैको लागि हुने, सबै उद्योगीहरूको लागि हुने किसिमबाट नै हामीले नीतिता कार्यक्रमहरू ल्याएका छौँ र त्यो नीतिता कार्यक्रमलाई टेकेर हामी केही बजेटहरू पनि छुट्याएका छौँ त्यस्ता कुराहरूको लागि। जस्तै अहिले खास गरेर मन्त्रीज्यू, जस्तो अब यही सन्दर्भमा कुरा गर्दाखेरि कोरोना भन्दा अगाडि ब्याङ्कबाट विभिन्न व्यापार व्यवसाय गर्नको लागि ऋण लिएको र अहिलेको अवस्थामा अब तिर्नको लागि कमाई आम्दानी केही छैन तर बैङ्कहरूले ताकेता गरेर हैरान गरेको भनेर व्यवसायी उद्योगीहरूले पनि गुनासो गरिराखेका छन्। प्रदेश 1 सरकारले त्यहाँ केही समन्वय गर्ने अथवा छुट दिने, कसैलाई अनुरोध गर्ने, भेटघाट गर्ने केही कार्यक्रम गरेको छ कि छैन? अहिले त यो आर्थिक वर्षमा, चालु आर्थिक वर्षमा हामीले प्रारम्भ गरेका छैनौँ, किनकि असार 1 गते हामीले बजेट ल्याउने गरेका छौँ र यो बजेट भनेको हाम्रो साउनमा कार्यान्वयन पनि हुन्छ। अब तथापि हामीले समन्वयहरू गरिरहेका छौँ, उद्योगीहरूसँग बसिरहेका छौँ, उद्योग सङ्गठन भयो, उद्योग व्यापार सङ्घ भयो, उहाँहरूसँग हामीले छलफल र सहकार्य गरिरहेका छौँ र उहाँहरूबाट आएका समस्याहरूलाई हामीले मध्यनजर गर्दै त्यस्ता कुराहरूलाई अगाडि बढ्ने कुरा गरिरहेका छौँ, समन्वय गर्ने कुराहरू गरिरहेका छौँ, ब्याङ्कसँग सहकार्य गरिरहेका छौँ, इभेन तपाईँको सङ्घीय सरकारसँग पनि हामीले समन्वय गरिरहेका छौँ। मन्त्रीज्यू, तपाईँसँग प्रश्न राख्नको लागि कोही हामीसँग सम्पर्कमा हुनुहुन्छ, उहाँको प्रश्न विचार जिज्ञासा के छ त्यो लिउँ, त्यसपछि छलफललाई फेरि हामी अगाडि बढाउनेछौँ। हेलो। हजुर नमस्कार। हजुर नमस्कार। हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ? हजुर म तेह्रथुमबाट म पुरुषोत्तम पिन्छिना। हामीसँग अहिले मन्त्रीज्यू हुनुहुन्छ जगदीश प्रसाद कुसियत। खास गरी कोभिड-19ले पारेको प्रभावको विषयमा किसानहरूलाई केही समस्या परेको बारेमा अथवा व्यापार व्यवसायमा परेको प्रभाव र सरकारले गर्नुपर्ने कामको बारेमा तपाईँको प्रश्न के छ संक्षिप्तमा राख्नु होला। मन्त्रीज्यू नमस्कार। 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 म पुरुषोत्तम पिन्छिना तेह्रथुमबाट। मन्त्रीज्यू, यो
साना किसान तथा विपन्नहरू यो कोभिड-19 को कारणले एकदमै उनीहरूको दैनिकी कष्टकर बनेको छ। यसमा चाहिँ प्रदेश नम्बर 1 सरकारले यो वर्ष 78-79 का लागि के बजेट बनाएको छ र यो कसरी कार्यान्वयन गर्छ? हस्, धेरै धन्यवाद छ। हामी तपाईँको विषयमा छलफल गर्छौँ, सुन्दै गर्नुहोला। हजुर मन्त्रीजी अगाडि बढौँ। धन्यवाद पुरुषोत्तमजी, तपाईँले कुरो उठाउनुभयो। अब तपाईँ हाम्रो 1 नम्बर प्रदेश तेह्रथुमकै हुनुहुन्छ, तपाईँको जिज्ञासालाई धन्यवाद पनि छ। खास गरेर के हो भने यो कोभिड-19 को कारणले गर्दाखेरि हामीसँग रहेका साना किसान मझौला टाइपका जुन उद्योगीहरू छन् कि विपन्न परिवारका मान्छेहरू जुन छन् त्यो जुन उद्यमी नै हो, उद्यममै लागेका छन्। अब त्यस्ताको लागि त हामीले पहिला पनि गरेका हौँ र अहिले पनि त्यसले निरन्तरता के दिएको छु भने उहाँहरूलाई कर छुट गर्ने कुरा हामी गरेका छौँ। पुरै कर उहाँलाई छुट गर्ने, कच्चा पदार्थको सहज र सरल उपलब्धताको लागि पनि हामीले सहुलियत दरमा ऋण दिने विचार गरेका, कर्जा दिने कुरा गरेका छौँ, तिर्ने गरेका छौँ। र त्यस्ता किसिमका ऋणहरू पहिला विगतमा लिएको छ भने त्यसका अवधि थप्ने, अब त्यसका ब्याज दरमा हामीले खास गरेर यो कोभिडलाई देखेर ब्याज दरमा हामीले विशेष छुटको आयकरको दर कायम गर्नुपर्ने, विशेष कोभिड-19 को मा जुन कसैले आफ्नो उद्योग व्यवसाय चलाउनलाई घर भाडाहरू लिएका छन् त्यो घर भाडाहरू पनि हामी छुट गर्ने, अनुदान दिने कुराहरू पनि हामी गरेका छौँ। र त्यस किसिमबाट त्यसलाई टेकेर त्यो किसिमबाट हामीले उनीहरूलाई प्रोत्साहन गर्ने, उनीहरूलाई उठाउने किसिमकै प्लान हाम्रो रहेको छ। र त्यसमा मन्त्रीज्यू, हामीसँग कुराकानी तपाईँले गर्दै गर्दाखेरि हाम्रो सामाजिक सञ्जालमा तेजु राणाले लेख्नु भएको छ, निर्माणको क्षेत्रमा काम गर्ने मजदुरहरूले कयौँ समयसम्म काम नपाएर उनीहरू बेखर्ची भएका छन्। उनीहरूले अहिले काम गर्नुपर्ने अवस्था बने पनि खोप पाइराखेका छैनन्। मजदुरको यी मागहरूमा कहिले सम्बोधन गर्ने भनेर सोध्नु भएको छ। होइन, मैले त अब तेजुजीलाई भन्न चाहन्छु, स्वाभाविक हो, जो म अघि पनि बताएँ कि यो कोरोनाको कारणले गर्दाखेरि सबभन्दा बढी प्रभावित क्षेत्र भनेका यही उद्योग हो, पर्यटन हो र जो गिरौँ खानाको लागि परिश्रम गरेर रोजगारी गरेर खाने गरेका थिए तिनीहरूलाई नै सबभन्दा बढी प्रभावित पारेको छ। तिनीहरूलाई नै सबैभन्दा बढी मार्का हो। सरकारले उनीहरूको लागि चाहिँ के ल्याएको छ अथवा ल्याउने तयारी गरिराखेको छ? सरकारले यसको लागि पहिला के हो भने हामीले सरकार र स्थानीय तहको समन्वयमा केही राहत दिने कामहरू पनि गरेका थियौँ र अहिले पनि अझै पनि त्यस पश्चात पनि हामीले उनीहरूको लागि अब केही सिपमूलक कार्यक्रमहरू पनि दिन खोजेका हौँ, जो सिपमूलक कार्यक्रमको माध्यमबाट उहाँहरूलाई अलिकति रोजगारीको अवसर प्राप्त होस् र सँगसँगै के हो खान पिउनको लागि फेरि हामीले सरकारसँग समन्वय पनि गरिरहेका छौँ। उहाँहरूलाई कसरी खानेकुरामा कमसेकम अपुग्न होस्, अन्य बिना मान्छे नेपालीहरूको नतर्कियोस् भन्ने किसिमबाट हामीले सङ्घीय सरकारसँग पनि समन्वय गरिरहेका छौँ। मन्त्रीज्यू, अहिले हामीसँग फेरि कोही टेलिफोन सम्पर्कमा हुनुहुन्छ, तपाईँसँग केही प्रश्न विचार राख्नको लागि उहाँको कुरा सुनौँ। हेलो। हजुर। हेलो। हजुर हजुर। कहाँदेखि को बोल्दै हुनुहुन्छ? तपाईँको परिचय सहित संक्षिप्तमा प्रश्न विचार के छ राख्नु होला। हेलो। हजुर। कहाँदेखि कोही हुनुहुन्छ टेलिफोन सम्पर्कमा? सायद उहाँको आवाज राम्रोसँग सुनिराखेको छैन। मन्त्रीज्यू, थप अरू जस्तो कोरोना लक्षित गरेर कोरोना विरुद्धको खोप वितरणमा पनि उद्योग व्यवसाय क्षेत्रलाई केही समन्वय गर्ने बारेमा तपाईँले छलफल चलाउनु भएको छ? एकदम। हामीले भर्खर 2-3 दिन अगाडि अब अहिले के हो भने हामीले अब अहिले निवर्तमान प्रधानमन्त्री हाम्रो केपी शर्मा ओलीले तपाईँलाई खोप आपूर्ति गर्नको निम्ति विभिन्न देशबाट सहकारी गरेर धेरै खोपहरू ल्याइ पनि सकेका थिए। केही खोपहरू आउने क्रममा जारी नै छ। अहिलेको सरकारले पनि अरू धेरै ठाउँबाट खोप त आयात गरिराखेको छ। तर यस्तो भयो कि जस्तो काठमाडौँमा खोप थुप्रिने, प्रदेशको राजधानीमा खोप थुप्रिने, तर जो व्यक्तिहरूले पाउनुपर्ने हो त्यो खोप नपाएर अहिले त अब तपाईँले पनि सुन्नुभएको होला, यद्यपि यो प्रदेश 1 मा अब होटेलहरूमा पनि कोरोना विरुद्धको खोप भेटियो भनेर आइरहेको छ। उद्योगी व्यवसायीले मजदुरहरूले खोप लाउन पाए कति खुसी हुन्थ्यो होला अहिले? त्यही त मैले भन्न खोजेको के हो भने कमसेकम पहिला हामीले यहाँ प्रदेश 1 को सवालमा कुरा गर्नुहुन्छ भने हामीले पहिलो चरणका पनि खोपहरू जुन इन्डियन कोभिडसिल्ड आएका थियो त्यसलाई पनि हामीले पारदर्शी गराउनलाई सबै स्थानीय निकायहरूलाई, स्थानीय तहहरूलाई
हस्तान्तरण गरेर म आफै स्वयं गएर कतिपय जिल्लामा हस्तान्तरण गरेर त्यो स्थानीय तहको मार्फतबाट लगाउने र त्यो एउटा उमेर समूह पनि हामीले तय गरेका थियौँ। मन्त्रीज्यू, तपाईँसँग प्रश्न राख्नको लागि कोही हुनुहुन्छ? म उहाँको विचार लिइहाल्छु, त्यसपछि फेरि हामी छलफल अगाडि बढाउँछौँ। हेलो हेलो हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ? तपाईँको छोटो परिचय सहित आफ्नो प्रश्न राख्नुहोस्। मन्त्रीज्यू नमस्ते। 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 मेरो नाम चाहिँ विनोद देवान हो। मेरो घर इलाम जिल्लाको इलाम नगरपालिका 2 सुनभेदमा पर्छ। तपाईँको प्रश्न के छ? राख्नुहोस्। हजुर, प्रश्न के छ मन्त्रीज्यूलाई? म अब प्रश्न राख्दैछु। अहिले हाल कोभिडको कारण उद्योग व्यवसाय बन्द अवस्थामा छ। त्यसकारण आर्थिक मन्दी भयो। आर्थिक मन्दी सँगसँगै बेरोजगारी समस्या बढ्दो अवस्थामा गयो। त्यसपछि महँगी तुलिएर गएको स्थिति छ। कोरोनाको खोप सबै नेपालीले छिटोभन्दा छिटो पाउनु पर्ने, तर यसमा पाइराखेको स्थिति छैन। खोप कहिले आउँछ भनेर नेपाली जनताहरू त्यो पर्खाइमा छ। यसको लागि प्रदेश सरकारले के तयारी गरिराखेको छ, यो प्रश्न गरिदिनु भयो हुन्थ्यो भने। हस्, धेरै धन्यवाद छ। विनोद देवानजी इलामबाट हुनुहुन्थ्यो। मन्त्रीज्यू जवाब दिनु। धन्यवाद देवानजी, तपाईँले इलामबाट अब यो सवाल उठाउनुभयो, ठिकै हो। अहिले त वास्तविक उद्योगहरू एकदम बन्द छन्, त्यसमा दुईमत छैनन्। आर्थिक लगभग बन्दी नै जस्तो पनि भएको छ। खोपको पनि समस्याहरू समग्र रूपमा यो देशभर नै अब खोपको समस्याहरू, यसलाई हामीले हल गर्ने नै प्रयत्न गरेका छौँ। जो अघि मैले उद्योग बन्दको बारेमा त्यसलाई कसरी सञ्चालन गर्नुपर्छ भन्ने कुराहरू मैले राखिसकेका छौँ। आर्थिक बन्दीको बारेमा स्वाभाविक रूपमा हामीले अब मारमा परेकै छु। अर्थतन्त्र हाम्रो ध्वस्त भएकै हो। यो कोभिडले संसारलाई नै उथल पुथल बनाएको छ। त्यसमातिर पनि हामीले निरन्तर छलफलमा गरिरहेका छौँ र अहिले खोपको सवालमा हामीले स्थानीय तह मार्फतबाट खोप पुर्याउने र कतिपय मान्छेहरू खोप दिनु गइरहनु भएको छ, खोप लिन सकिरहनु भएको छैनन्, जसमा उद्यमीहरू, पर्यटकीय क्षेत्रमा काम गरेका मान्छेहरू। त्यसको लागि भर्खरै 2 दिन अगाडि हामीले लामो छलफल गरेर हामीले प्रदेश सरकारको तर्फबाट पनि, जस्तै हामीले स्थानीय तहलाई स्थानीय निकायको मार्फतबाट अरू सेक्टरमा काम गर्ने मान्छेहरूलाई खोप आपूर्ति गरिरहेका छौँ। त्यस्तै उद्यमीहरूले पनि र पर्यटन क्षेत्रमा पनि काम गर्ने मान्छेहरूलाई खोप प्राप्त होस् र सँगसँगै आम नेपाली जनतालाई कमसेकम प्रदेश 1 वासीलाई खोप दिने काम गरौँ। किनकि खोपको अभाव हामीसँग आउँदैनन्। अहिले पहिला इन्डियासँग हामीले 10 लाख खोप लिएका थियौँ, उहाँबाट पनि आउने सम्भावना छ। जापान, अमेरिका लगायत चाइनाबाट पनि भनेको जस प्रदेश 1 का उद्योग व्यवसाय क्षेत्रमा काम गर्ने उद्यमीहरूलाई, सर्वसाधारण नागरिकलाई खोप दिनको लागि प्रदेश सरकारले काम गरिराखेको छ यहाँ भन्नुहुन्छ? एकदम हामी काम गरिरहेका छौँ। तर तथापि पनि तपाईँले पनि भन्नुभयो कुनै होटलमा भेटिरहेका छ, विराटनगरमा त्यो भेट्यो मन्त्रीज्यू, भेटिरहेका छन्। त्यो त तपाईँ हामीलाई थाहा छ, मिडिया मार्फतबाट हामीले त्यसलाई त नियन्त्रण गर्नु पर्यो नि, होइन र? प्रदेश सरकार एकदम त्यही त, त्यो बुझिएका छौँ र त्यसलाई नियन्त्रण गर्नुपर्छ। सरकारको दायित्व पनि हो। सरकार त्यसमा पहलकदमी गरिरहेका छन्। तर के हो भने यदाकदा कहीँ अब तपाईँको घुसपेटहरू पनि हुन्छ, स्वागत पनि हुन्छ। त्यसलाई नै नियन्त्रण गर्नको निम्ति हामीले एकदम पहलकदमी आफ्नो तर्फबाट सुरुवात गरेका छौँ। हस् मन्त्रीज्यू, यहाँले जुन प्रतिबद्धता जनाउनु भयो त्यसको लागि र समय दिनुभयो, आफ्नो विभिन्न प्रश्नहरू आएका थिए ती प्रश्नहरूको जवाब दिनुभयो, यहाँलाई धेरै धन्यवाद छ। हामीसँग समय सकिएको छ, फेरि आगामी अङ्कहरूमा यहाँसँग कुराकानी हुनेछ। हस्, धेरै धन्यवाद। प्रदेश नम्बर 1 का उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री जगदीश प्रसाद कुशियत हुनुहुन्थ्यो। उहाँसँग गरिएको यो कुराकानी सँगसँगै हामी कार्यक्रम जीवन रक्षाको अन्त्यमा आइपुगेका छौँ। आजको छलफल सुनिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। कार्यक्रम सुनिसकेपछि तपाईँको मनमा उठेका प्रश्न र कुनै विचार भए हामीलाई पठाउन वा लेख्न सक्नुहुन्छ। यसका लागि हाम्रो इमेल ठेगाना हो saajhaKhabar@gmail.com। IBR नम्बर 015260 मा फोन गरेर दिइएको निर्देशनअनुसार आफ्नो विचार रेकर्ड गर्न पनि सक्नुहुन्छ। हाम्रो फेसबुक पेज CIN साझा खबर वा ट्विटर ह्यान्डल @CIN खबरमा पनि तपाईँले लेख्न सक्नुहुनेछ। कार्यक्रमको समय सकियो। प्राविधिक साथी सुनिल राज भारतलाई धेरै धन्यवाद दिँदै कार्यक्रम जीवन रक्षाबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार। कोभिड-19 पहिलो डोज खोपको लागि स्वैच्छिक आवेदन फारम बारे अत्यन्त जरुरी सूचना। डर नमानी जागिर व्यापार गर्ने कहिले होला, कहिले पाउला निश्चित भई मैले सास फेर्न, डर त्रास केही नमानी आनन्दले हिँड्न, सामाजिक दूरी भन्दा भन्दै वर्षौं बिति गुनी, डराएर घरभित्र कति बस्ने हो नि। अब
पर्दैन, किनकि नेपाल सरकारद्वारा देशैभर कोभिड विरुद्धको खोप निशुल्क वितरण गरिँदैछ। तर त्योभन्दा अगाडि जरुरी छ आफ्नो नाम दर्ता गर्न र खोप लगाउन नछुटाउन। छिटो भन्दा छिटो हाम्रो वेबसाइट vaccine.mohp.gov.np मा गई नाम दर्ता गर्नुहोला। खोप लगाइसकेपछि पनि कोरोना संक्रमणबाट बच्नको लागि जनस्वास्थ्यका सबै मापदण्डको पालना गरौं। यो कार्यक्रम स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको अगुवाईमा UNDP र WHO को सहयोगमा गरिएको हो। नछुटाउँ खोप लगाउन, नभुलौं नाम दर्ता गर्न।